अब त्यही देउची प्र्याक्टिस गर्ने अब देउची यसपालि तर खेल्नु चाहिँ है लेखेर राखेछ हो देउसीले एक्लै खेल्ने हो ए भन भन देउसुरी ए न भने भन उठेर आएको देउसुरे ए रातो माटो ए रातो माटो त अहिले कहाँ हुन्छ हौ कहाँ गयो रातो माटो त हुँदैन त अहिले त सबै घरमा पिच हुन्छ है सबै घरमा कहाँ अहिले त रातो माटै हुँदैन ए काटिदिनुपर्छ के पो पुगे कहाँ पुगे थियो ए रातो माटो है रातो माटो अब कसैको हुँदैन अहिले सबैले प्लास्टर गर्छ ए मेरो साथी रक्ने देउसुरे ए बेला बेला पाक्ने देउसुरे त्यसैले नली देउसुरे ए एक्लै आएको देउसुरे ए भन न भन कहाँ पुग्यो भन क्याचिन्छ क्या देउसुरे देउसुरे बसेको खट्टा देउसुरे ए मेरो साथी चोट्टा देउसुरे ए भन मेरा भाइ हो ए भाइहरू नै छैन एक्लै भयो त हौ देउसुरे ए सुरे सुरे देउसुरे ए भन मेरा देउस ए मेरै छैन एक्लै पत्तो देउसुरे देउसुरे ए देउसुरे भन देउसुरे कसलाई भन्नु ल ए ए बसर देउसुरे काडोले गर्दा देउसुरे औ एक्लै अनि देउसी प्र्याक्टिस गरेको क्या यहाँ अब पोहोर पनि तिमीहरूले धोका दिइहाल्यो केटा हो यसपालि त अब एक्लै खेल्ने हो आम्मा के हो पोहोर चाहिँ के गर्यो हौ तिमी आफै मातेर लडी पठाएर अनि म कोही लाउँदिनँ म कसैलाई पनि लाउँदिनँ एक्लै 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 खेल्ने हो त्यही र त प्र्याक्टिस गर्दैछु त यहाँ एक्लै खेल्ने त्यही भएर त यहाँ प्र्याक्टिस गर्दैछु प्र्याक्टिस गर्नु पनि यस्तो प्र्याक्टिस गर्दैछु कि दुई तिनजना भयो भने राम्रो हुन्थ्यो त बरु हामीसँग खेलौँ न हौ तिमीहरूले पोहोर पनि गाँजे गरिहाल्यो केटा एक्लै बरु भरिया चाहिँ हिँड्छस् भने हिँड्न केटा हिँड्छस् ल खेल त एक्लै जेसुकै गर बुढा भनेको त मान्दैन तिमी पनि पोहोर मातेर लडी पठाएको होइन आफै